आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आजको यस कार्यक्रम अघि पछिको भन्दा अलिक भिन्न कार्यक्रम छ। अङ्ग्रेजी नयाँ वर्ष संसारभर विभिन्न क्यालेन्डर अपनाउने देशहरूले पनि र सम्भवतः संसारभरिका सबै देशहरूले आफ्नो ढङ्गले मनाउने गर्दछन्। अहिले अङ्ग्रेजी नयाँ वर्ष 2019 सुरु भएको छ र 2018ले बिदा लिएको छ। अङ्ग्रेजी नयाँ वर्ष इस्वी सम्वत सन् 2019 को जनवरी 1 को पहिलो दिन देशका प्रधानमन्त्री केपी शर्मा ओलीले सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीचमा मनाउनुभयो। अर्थात् जनवरी 1 का दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूका बाल सुलभ जिज्ञासादेखि देशको विकास कसरी हुन्छ, देशको भविष्य उज्यालो कहिले देख्न पाइन्छ र हरेक दिन एयरपोर्टमा लाम लागेर विदेशमा गएर पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू कहिले फर्किन पाउँछन् वा त्यस्तो लामबन्दी कहिलेबाट देख्न पाइँदैन भन्ने जस्ता अनेकौं विकास निर्माणदेखि प्रधानमन्त्रीको स्कुले जीवनसम्मका रमाइला खालका प्रश्नहरू विद्यार्थीहरूले सोधेका थिए। यो एउटा आफैमा उदाहरणीय कदम थियो प्रधानमन्त्रीको बालबालिकाहरूसँगको संवाद र देशका प्रतिको जिम्मेवारी वा नयाँ वर्ष मनाउने शैली। त्यसकारणले आजको यस कार्यक्रममा हामीले जनवरी 1 तारिखमा भएको एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीचमा भएको सवाल जवाफ र त्यो सवाल जवाफमा उठाइएका केही प्रतिनिधिमूलक प्रश्न र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाफलाई आजको यस कार्यक्रममा समावेश गरेका छौं। यसरी यसै सन्दर्भमा मलाई पनि एउटा जिज्ञासा राख्न मन लाग्यो। यो चाहिँ हजुरको बाल्यकाल सम्बन्धित, हजुरको विद्यालय सम्बन्धित छ। हजुर चाहिँ कक्षामा कस्तो विद्यार्थी हुनुहुन्थ्यो? केटाकेटी हुँदा कसैले पनि भ्रम राख्नु हुँदैन भन्ने मलाई लाग्छ। केटाकेटी हुँदा म केटाकेटी जस्तै थिएँ। पढ्दा खेल्न बढी मन लाग्थ्यो। अभिभावकले भनेपछि पढ्न पनि पढ्छ। कक्षामा कोही अलिकति अगाडि पढ्छ, कोही पछाडि। म आफूलाई नजान्ने त ठान्दैन थिएँ, तर म सर्व विद्यार्थी भन्दा र मैले पढ्दा म सानो हुँदा मैले कोचिङ क्लास ट्युसन भन्ने सुनेको थिएँ। म सानो हुँदा मैले दुईटा प्रकारका होमवर्क गर्थेँ। एउटा स्कुलमा गुरुमाले दिएको होमवर्क, घरमा गएर गर्नुपर्ने काम, स्कुलको काम घर लगेर गर्नुपर्ने। अर्को घरमा स्कुलले नदिएको, घरैमा दिएको काम होमवर्क। मैले अलिकति ठुलो भएपछि आफैले खाना बनाउनेदेखि, भाँडा माझ्नेदेखि, घर सफा गर्नेदेखि, लुगा सफा गर्नेदेखि लिएर धेरै काम पनि आफै गर्थेँ र आफै गर्ने बानी थियो। र मलाई अलिक पछि ठुलो भएपछि थाहा भयो खाना खाने कामलाई सानो भनेको रहेछ, सफा थालमा खानेकुरालाई, सफा कचौरामा खानेकुरालाई सानो भनेको रहेछ। तर त्यो थाल कचौरा भाँडा सफा गर्ने कामलाई चाहिँ सानो भनेको रहेछ। त्यो चाहिँ मैले ठुलो भएपछि थाहा पाएँ। काम पनि सफा गर्ने काम पनि सानो हुन्छ भनेर पछि पो थाहा भयो। मलाई पहिले थाहा थिएन। म आफै गर्थेँ र मलाई अहिले पनि त्यो विश्वास छैन कुनै काम सानो हुन्छ, कुनै काम ठुलो हुन्छ। त्यसो भएर म दुई प्रकारका होमवर्क गर्दै पढेको विद्यार्थी हुन्छ। अहिले पनि नेपाली युवाहरू विदेश गइरहेका छन्। मेरो योजना
नेपालमा यति ठुलो सङ्ख्यामा होइन, अलिक सानो सङ्ख्यामा विदेशमा पनि नेपालीहरू जान्छन्, जानुपर्छ र पठाउनु पनि पर्छ भन्ने लाग्छ। अहिले जाने बेग्लै परिस्थितिको कारणले जान्छ। अहिले देशमा रोजगारी नभएर, देश गरिब भएर, पढ्न लेख्न नपाएर, अवसरहरू नभएर, जीविकाका अवसर नभएर भोलि हामीले पठाउँदा दुनियाँलाई यस प्रकारको साइन्टिस्ट हामीलाई पठाइदिनुहोस् न भनेर अमेरिकाले माग्दा हामीले पठाइदिने, यस प्रकारको प्रोफेसर पठाइदिनुहोस् भन्दा सधैँका लागि त पठाउन गाह्रो हुन्छ, तर पनि भिजिटिङ प्रोफेसर पठाइदिनुला भनेर पठाइदिने, यस्तो अपरेसन गर्ने राम्रो स्किल डाक्टर नयाँ प्रविधिका साथ यस्तो पठाइदिनुहोस् भन्दा पठाउने, यस्तो गरेर भोलि कालान्तरमा पनि हाम्रो मान्छे जान सक्छ। आज सुन्न अलिकति कसो कसो लाग्छ मान्छेहरूलाई, तर नेपाल यस्तो देश हो जहाँ ज्ञानको उत्पत्ति हो। ज्ञानको उत्पत्ति, ज्ञानको विकास, ज्ञानको सङ्ग्रह र ज्ञानको विस्तार यस ठाउँबाट भएको थियो। कृषि यहाँ पत्ता लाग्यो। हाम्रा पुर्खाहरूले हुन् जसले कन्दमूल टिपेर खाने ठाउँबाट खेती गर्ने, त्यसलाई भण्डारण गर्ने आदि कुराहरू सिक्दै गए। ओडारमा बस्ने, रुखमुनि बस्ने, ढुङ्गाका चेपमा घुस्रिएर अरू जीवजन्तुहरू चाहिँ जीवन बिताउने ठाउँमा हाम्रा पुर्खाहरू जसले घर बनाउन सिके, जाने, त्यसको प्रविधि विकास गरेर दुनियाँलाई सिकाए। अचम्मसँग ध्वनि निकाल्थे मान्छेहरूले, जनावरहरूले पनि निकाल्छ, तर त्यो ध्वनिलाई लिपिलाई ध्वनिमा पहिले हुन्न भन्नु पर्यो भने, अहिले मैले हुन्न भन्दा तपाईँहरू हुने रहेछ मानेन भन्ने कुरा एकैचोटि बोल्नुहुन्छ ध्वनि भनेर। पहिले त्यस्तो थिएन। हुन्न भन्नु पर्यो भने कुनै सङ्केत गर्नुपर्थ्यो, कसैले यसो गर्नु नदेखे पनि हुन्न भनेको थाहा पाउने कसरी भने, इन्कार गर्यो भने थाहा पाउने कसरी ध्वनिले हुन्छ। अब मैले घर भनेर यहाँ लेखेँ भने तपाईँहरूले एकैचोटि सबैले त्यो देख्ने बित्तिकै भन्नुहुन्छ घर। मैले गाई भने तपाईँहरूले गाई भन्यो भने देखेर थाहा पाउनुहुन्छ, नत्र भने गाईको के गर्ने, नक्सा बनाउने कि के गर्ने, अप्ठ्यारो हो। यस्तै नक्सा बनाउने भन्ने कुराहरूबाट सिक्दै गएर हाम्रै पुर्खाले हो यो अक्षर बनाए, हाम्रै पुर्खाले हो अङ्क बनाएको, हाम्रै पुर्खाले हो गणित बनाएको, हाम्रै पुर्खाले ज्ञान, विज्ञान, औषधि, कृषिदेखि लिएर सारा कुराहरू गर्दै गए। त्यसबाट औषधि विज्ञान, कला, साहित्य, सङ्गीत, वाद्य, वादन, परिकार, त्यसपछि त रसभरी, मिठाई, अचार, के हाम्रा पुर्खाहरूले गर्न थाले। अझै पनि बाँकी दुनियाँलाई यो सबै कुरा अझै थाहा भइसकेका छ। जो हामी हजारौँ वर्ष अगाडिदेखि गर्दै आएका छौँ, यो सानो ज्ञान होइन, सानो विकास होइन। तर यी बितेका 400 वर्षमा, विगतका 400 वर्ष हाम्रा निम्ति अत्यन्तै प्रतिकूल वर्षहरू भए। यति उर्वर धरती, त्यस्ता पुर्खाका सन्तति, तिनीहरूमा एउटा विकासमा अवरोध भयो। त्यो विकासको अवरोधका कारणले अघि बाबुले सोधेको प्रश्न, त्यति धेरै युवाहरू विदेश जान्छन् किन? रहरले टुरिस्ट भएर गएका होइन। हामीलाई कोही पढाउन गएकोमा, हामीलाई कोही
डक्टर इन्जिनियर भएर गएकोमा त्यति धेरै केही छैन। हामीलाई कोही प्रोफेसर भएर कुनै विश्वविद्यालयमा रहेकोमा, कोही डाक्टर भएर रहेकोमा त्यति धेरै केही छैन। हाम्रो समस्या, हाम्रो पीड, हाम्रो पीडा भनेको अरबका देशहरूमा या मलेसिया जस्ता देशहरूमा लाखौँ युवाहरू, लगभग 40 लाखभन्दा बढी युवाहरू रोजगारीको खोजीमा गएका छन्, जीविकाको खोजीमा गएका छन्, जीवनको खोजीमा गएका छन्। र मैले भने जीवनको खोजीमा गएका छन्। जीवनको खोजीमा हाम्रा कस्तो देशका कस्ता मान्छे कस्तो ठाउँमा गएका छन्। हाम्रो प्रकृति जीवनमय छ, अत्यन्त जीवनमय प्रकृति छ हाम्रो। यहाँ मत्स्य पालन गरिएको होइन। खोलाहरूमा माछाहरू आफै हुन्छ। हाम्रोमा चराहरू वनभरि कसैले लगाएको, कसैले पालेको होइन। हरिण मृगहरू वन जङ्गलभरि कसैले पालेको होइन। हात्ती र गैँडाहरूको फार्मिङ कसैले गरे होइन। यहाँ आफै उत्पन्न किरा फटेङ्ग्रा, उपियाउरुसदेखि, घुसुडादेखि, झिँगा लामखुट्टेदेखि ठुला ठुला हात्ती गइरहेछन्। हाम्रो भौगोलिक विविधता, त्यस संसारको प्रकृति, त्यस संसारको वनस्पति, त्यस संसारको जीव, त्यस संसारको विविध वनस्पति र विभिन्न फलफुल, औषधि, बाली आदिको उत्पादन। यस्तो हुने जीवनमय देश जहाँ आफै जङ्गल बनेको छ, जहाँ आफै माछा भएका छन्, जहाँ आफै चरा भएका छन्, जहाँ आफै बाँदर छ जसलाई दाना हालिरहनु पर्दैन, उसको लागि प्रकृतिले आफै बनाएको छ। यस्तो जीवनमय देशबाट हामी जीवनको खोजीमा कहाँ खोज्दैछौँ? जीवन भन्दा कहाँ गएका छौँ जीवन खोज्न भन्दा मरुभूमिका देशमा, जहाँ अघि मैले भने उपियाउरुसदेखि, झिँगा लामखुट्टेदेखि, झिँगा लामखुट्टे उपियाउरुस केही पनि जहाँ जन्मिँदैन, जहाँ बाँच्दैन, जहाँ चरा हुँदैन, जहाँ झार पलाउँदैन, जहाँ एउटा खेतको केही उम्रिँदैन, जहाँ रुख हुँदैन, खाली मान्छे बाँच्ने उपाय खोज्छ। मान्छेले ओठ महिनौसम्म छुट्टै थैलोमा पानी राखेर प्यासबाट बच्न सक्छ र एउटा भेडा बच्न सक्छ। त्यति तिनवटा जन्तु मात्रै बच्ने, अरू केही नबच्ने, जीवन नपाइने, पिउने पानी नपाइने। पिउनका लागि, जीवनका लागि पानी चाहिन्छ। जुनसुकै चिजलाई, वनस्पति होस् वा जीव होस्, पानी नपाइने अथवा जीवनका लागि अनुपयुक्त जस्तो ठाउँ जहाँ जीवन उत्पन्न हुँदैन, त्यस्ता ठाउँमा हामी जीवनको खोजीमा गएका छौँ। कहाँका मान्छे जसको माथि सगरमाथा छ, जसले असाधारण प्राकृतिक योगदान गरेको छ। पहाड छन्, खोला नाला झरना छन्, वन जङ्गल छन्, तराई छन्, फाँटहरू छन् र जीवनमय देश छ। यस्तो ठाउँबाट गएका छौँ, यो मिलेको छैन। त्यसकारण अहिलेको सरकारले रोजगारीका थप अवसरहरू सृजना गर्ने विशेष योजनाहरू, कार्यक्रमहरू ल्याएको छ। हामीले आफ्ना नागरिकहरूलाई सक्षम बनाउनका लागि एकदम जगदेखि कार्यक्रमहरू अगाडि सारेका छौँ। हिजो मात्रै पनि हामीले एउटा प्रस्ताव पारित गर्यौँ मन्त्री परिषदबाट। आगामी वर्ष नेपालबाट निरक्षरता उन्मूलन गर्नका लागि हामीले सबै ठाउँमा अभियान चलाउने। हामीले दुईटा अभियान चलाएका छौँ। एउटा, बालबालिकालाई आगामी वर्षबाट स्कुल बाहिर रहन नदिने। स्कुल एजका बालबालिकाहरू स्कुल बाहिर रहन पाउँदैनन्, रहन सक्दैनन्। आगामी वर्षदेखि हामी सम्पूर्ण बालबालिकालाई स्कुल पुर्याउँछौँ। नम्बर 1, यस्तो अभियान हामी अब सुरु गर्दैछौँ जहाँ निरक्षर कोही पनि रहन सक्दैन भनेको 15 देखि 60 वर्ष वा 70 वर्षको उमेरको मान्छे निरक्षर रहन सक्दैन, जसलाई साक्षरता बनाउने ठोस अभियान
हामी स्थानीय निकायहरू, गैर सरकारी संस्थाहरू लगायतसँग मिलेर अभियानको रूपमा सञ्चालन गर्छ र मलाई लाग्छ यो साक्षरसम्म बनाउनका लागि धेरै ठुलो मेहनत गर्नु पर्दैन। त्यसकारण हामी साक्षर बनाउन सक्छौँ। हो यहाँदेखि साक्षरताका अभियान, नलेजको, ज्ञानको साक्षर ध्वनि र नीतिसँगको सम्बन्ध अगाडि बढाउने त्यहाँदेखिको र हामीले अरू प्रकारका तालिमका, सिपका थुप्रो अभियानहरू, थुप्रो योजनाहरू लाँदैछौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम हामीले 30वटा जिल्लामा जो मानव विकास सूचकाङ्कमा पछाडि परेका छन् ती 30वटा जिल्लामा महिला उत्थान कार्यक्रम, ती कार्यक्रमहरू सञ्चालन गर्नका लागि पारित गरेका छौँ र त्यसमा बजेट छुट्याएका छौँ, त्यसको योजना बनाएका छौँ र त्यसलाई अगाडि बढाउँदैछौँ। 30वटा जिल्लामा ती कामहरू गर्दैछौँ जो मानव सूचकाङ्कमा पछाडि छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अर्को विशेष ढङ्गले हामी अगाडि बढाउँदैछौँ, जसमा हरेक स्थानीय तहमा अधिकृतहरू नियुक्त गरेर ती मार्फत योजनाहरू तयार गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमहरू अगाडि बढाउने ती कामहरू गरेका छौँ। कृषिको आधुनिकीकरण, त्यस मार्फत साना र अरू सिप विकासका कामहरू मार्फत विदेशमा गएर काम गरेर सिकेका र सिकेर आएकाहरूलाई उनीहरूले यो काम सिकेको छु, जानेको छु भनेपछि त्यसमा सहयोग गर्ने, ऋण उपलब्ध गराउने, सहज सरल ढङ्गले सस्तोमा ऋण उपलब्ध गराउने ती कामहरू गरेका छौँ। तालिम केन्द्रहरू विभिन्न ठाउँमा सञ्चालन गर्ने र स्वरोजगारका कार्यक्रमहरू अगाडि बढाउने। अर्को रोजगारीबाट विमुख हुन नपरोस् भन्ने कुराका निम्ति हामीले प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई बढ्ता जोड दिने। अहिले हामीले 70% जसो प्राविधिक शिक्षातर्फ जोड दिने भनेर भनेका छौँ र अब हाम्रो शिक्षा क्रमशः 70% जसो प्राविधिक शिक्षातर्फ जान्छ। अर्को हामी श्रमलाई सानो भनेर घृणा गर्ने र त्यही काम गाउँमा नगर्ने, त्यही काम अरबवा मलेसिया गएर गर्ने खालका प्रवृत्तिमा एउटा मानसिक परिवर्तन ल्याउने शैक्षिक र सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दछौँ। यस्ता थुप्रै कार्यक्रमहरू मार्फत रोजगारीका थप अवसरहरू सिर्जना गरेर हामीले कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण मार्फत, त्यसै गरेर त्यसको विस्तृतीकरण, त्यसका विविधीकरण मार्फत उद्योगहरूको स्थापना र त्यस मार्फत व्यापारको विस्तृतीकरण मार्फत, पर्यटन व्यवसायको विस्तृतीकरण मार्फत र सेवा क्षेत्रलाई प्रभावकारी बनाउने तरिकाहरू मार्फत यस्ता अनेक कुराहरू मार्फत थप रोजगारीका अवसरहरू सिर्जना गर्ने र नेपाली युवाहरूलाई क्रमशः घटाउँदै लाने, बाहिर जाने कुरालाई। म प्रधानमन्त्री अघिल्लोपल्ट हुँदा 18%ले विदेश जाने प्रतिशत घटेको थियो, विदेश जाने युवाहरूको सङ्ख्या। कतिले भने वैदेशिक रोजगारीमा कमी हो भनेर, कमी त गर्न खोजेकै हो। हामीले देशभित्र नै आशावादिता जागेपछि, देशभित्रै केही गर्न सकिन्छ भनेपछि बाहिर गएर आएकाहरू फेरि फर्किन चाहेनन्, केही गर्न सकिन्छ भनेर बसे। अब पनि त्यो ट्रेन्डलाई हामी अगाडि लान चाहन्छौँ। देशभित्र हाम्रा युवाहरू, हाम्रो मस्तिष्क र हाम्रो तागत, हाम्रो युवा उमेर, हाम्रो युवा जोस जागर देशको उन्नति प्रगतिमा लाग्न सकोस्, त्यसका निम्ति शिक्षा, औपचारिक अनौपचारिक, प्राविधिक शिक्षा, सिप विकास र व्यावसायिक तालिमहरू मार्फत र अरू अवसरहरू उनीहरूलाई उपलब्ध गराएर देशभित्र नै हामी रोजगारीका अवसरहरू सिर्जना गर्न खोजिरहेका छौँ र त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेका छौँ। जेपी हाई स्कुलबाट म कक्षा 10 मा अध्ययन गर्दै आएको अनिश कोइराला साक्षम हाम्रो प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्न पाउँदा आफूलाई असाध्यै भाग्यमय ठानेको छु। मेरो प्रश्न यस प्रकार छ कि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ, खस्किँदै गइरहेको छ। नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन् र के कस्ता कदम चालेका छन् र नेपालमा विभिन्न विद्यालयमा अन्धाधुन अङ्ग्रेजी
विषयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। यसले गर्दा कि हाम्रो नेपाली भाषा र नेपालको राष्ट्रिय भाषालाई असर पर्दैन। यसको संरक्षण गर्न कसरी हामीले हाम्रो नेपाल सरकारले यस संरक्षण गर्नलाई कसरी अगाडि बढाइरहनु भएको छ, प्लिज भनिदिनु होला। अहिले धेरै चर्चा गर्ने भन्दा पनि त्यस यथार्थलाई स्वीकार्ने र अब त्यस अवस्थालाई परिवर्तन गर्ने दिशामा जानुपर्ला। यद्यपि कारण नबुझिकन जान सकिँदैन, तर मैले त्यस विषयमा बढी चर्चा गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। त्यो हामी यस्तो पहिले त हामीले हाम्रो शिक्षाका हामी कस्तो शिक्षामा कसरी पुगेका छौँ र कता जाँदैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो पुरानो शिक्षा पद्धति, पुरानो शिक्षाका विषयहरू आदि कुराहरू केही पक्षमा महत्त्वपूर्ण थिए। शील, स्वभाव, आचरण, ज्ञान, गुण र सँगसँगै त्यो व्यापक थियो। त्यसकारण त्यसलाई व्यापकतामा लानु, क्षमतामा लानु जरुरी थियो। कसले के शिक्षा लिने, कसले के लिन पाउने, कसले के लिन नपाउने, कसले कुन मात्रै शिक्षामा सीमित हुनुपर्ने र कतिले मात्रै पाउने, त्यस प्रकारको थियो। त्यस अवस्थालाई अलिक परिवर्तन गर्नु जरुरी थियो र व्यापक सबैका लागि उच्च स्तरीय शिक्षा, समाजपूर्ण शिक्षा समाजलाई अगाडि बढाउने शिक्षाको आवश्यकता थियो। तर दुर्भाग्य दुईतिर ठुला, हामीभन्दा ठुला देशहरू जुन देशहरू औपनिवेशिक चपेटामा परे र त्यहाँ औपनिवेशिक ढाँचाकै शिक्षा प्रणाली सुरु भयो। खास गरी उनीहरूले त्यहाँ डाक्टर, इन्जिनियर या वैज्ञानिक विशेषज्ञ त्यस्तो उत्पादन गर्नु थिएन। त्यहाँ सामान्य हिसाब किताब गर्ने क्लर्कहरू उत्पादन गर्नु थियो। त्यही क्लर्कियल हुन्छ, त्यस्तै खालको शिक्षाको स्तरसम्म मात्रै आधुनिक शिक्षा, यो पाश्चात्य शिक्षाको विधि प्रणाली त्यस हिसाबले आयो र त्यही कुरा हाम्रोमा पनि आयो। पुरानो शिक्षालाई अत्याधुनिक, आधुनिक, व्यापक र सशक्त बनाउँदै, सामूहिक बनाउँदै जान पर्ने ठाउँमा त्यो नभएर आधुनिकताका नाउँमा अरूको आवश्यकता अनुसारको शिक्षा हामी कहाँ आयो। अब पछिल्लो समय शिक्षाको आवश्यकता हामीले खास गरेर 2007 सालपछि, सन् 1951 पछि राणा शासन भएपछि शिक्षा प्राप्त गर्न पाइन्छ भन्ने कुरा भएपछि त्यसभन्दा अगाडि शिक्षा प्राप्त गर्न पाइँदैन। तसर्थ शिक्षा प्राप्त गर्न पाइने अवस्था आएपछि शिक्षातर्फ अलिकति त्यो प्रवृत्ति बढ्दै गयो र त्यस प्रवृत्तिलाई क्रमशः नेपाली समाजले महत्त्व बुझ्दै गयो, अंगीकार गर्दै गयो र यथार्थमा भन्ने हो भने छोटो समयमा, किनभने हामीमा विद्वान पुर्खाको चिन भएको होला, त्यो डिएनएको कारणले हाम्रो शिक्षाप्रतिको लगाव र त्यस डिएनएले छिटै नै हामीलाई आकर्षित गर्ने र ज्ञान आर्जन गर्ने दिशामा लाग्यो। पछिल्लोपल्ट हामीले साक्षर बनाउने कुरालाई शिक्षा ठान्नेतिर बढ्ता सामाजिक ट्रेन्ड भयो। अहिले पनि शिक्षा संकाय, विश्वविद्यालयहरूले पनि धेरै चलाउने, क्याम्पसहरू पनि शिक्षाका बढी चल्ने, प्राविधिक क्याम्पसहरू नचल्ने, त्यो सामाजिक मानसिकता, साक्षरतालाई शिक्षा ठान्ने, त्यतिमा पुग्ने भन्ठान्ने, अथवा शैक्षिक प्रमाणपत्र, उच्च ओदाको, उच्च तहको प्रमाणपत्र प्राप्त गर्नुलाई शिक्षा भन्ठान्ने,
त्यस प्रकारका कुराहरूले हामीलाई निकै धेरै अल्झाए। यो साँचो हो, तर यसका पछाडि अरू थुप्रै कारणहरू पनि छन्। हाम्रो साधन स्रोतको भौतिक अवस्थाको, स्रोतहरूको, विद्यालयहरूसँग पहुँचको, विद्यालयहरूसम्म पहुँचको विद्यार्थीहरूको अवस्था आदि कुराहरू, जसले गर्दा मैले आफैले दैलेख जिल्लाको पश्चिमी भेग कुल्लुबाट आउँदै गर्दा दुईटा ससाना बालकहरू ठिटाहरू भेटेँ मैले। बडो छिटो छिटो हिँडिरहेका थिए। अनि मैले सोधेँ कहाँबाट आयो तिमीहरू भनेर। स्कुलबाट आएका। कति बेरको स्कुलबाट हिँडेको भनेको 2 घन्टा। अब घर पुग्न कति लाग्छ समय भनेको अरू 1 घन्टा लाग्छ। अनि बिहान तिमीहरू कति बेर उठेर कति बेर घरबाट जान्छौ त स्कुल? 7 बजे हिँड्छौ, 10 बजे पुग्छ। अनि बेलुका स्कुलबाट कति बजे हिँड्छौ? 4 बजे हिँड्छौ, 7 बजे घर पुग्छ। अथवा यस्तो भएपछि शिक्षाको गुणस्तर कसरी हुन्छ एउटा? अर्को, शैक्षिक दरबन्दी उपयुक्त ढङ्गले दिन सकेका छैन। शिक्षालयहरूमा, विद्यालयहरूमा दरबन्दी उपयुक्त छैन। अर्को, दरबन्दी हुँदा पनि शिक्षकहरूको गुणस्तरमा ध्यान दिन सकेका छैन। आदि कारणले शिक्षाको गुणस्तर कम भएको छ। यो कुरा अहिले त हामी एसएलसी नभनेर एसई भन्छौँ। एसएलसी हुँदा कति प्रतिशत पास भन्ने कुराले हामीलाई बताइरहेका थियो। 40, 43, 42, 45, 40% पास हुन्छ भने 60% फेल हुन्छ भने अभिभावकहरूको लगानीदेखि लिएर मैले धेरै ठाउँमा बोल्दा पनि भने हाम्रो शिक्षा प्रणालीको गलत शिक्षा प्रणाली, गलत अवस्था, अपर्याप्त भौतिक स्थिति आदि अनेक कारणहरूले हाम्रो नयाँ पिँढी जो अत्यन्त ट्यालेन्ट छ त्यसलाई लद्दु, असफल भन्ने टाँचा मारिदिन्छौँ। उनीहरूको उत्साह र आत्मविश्वासमा भन्छरो चलाइदिन्छौँ। र यो वास्तवमा समाजले अपराध गरिरहेका छ। फेल भन्ने, असफल भन्ने, नालायक र अयोग्य भन्ने हाम्रो नयाँ पिँढी छैन। हाम्रो नयाँ पिँढी बहुतै ट्यालेन्ट छ। तर त्यो ट्यालेन्टलाई हामी त्यसको ट्यालेन्ट प्रकट हुन दिँदैनौँ। त्यो प्रतिभा, उनीहरूमा रहेको पोटेन्सियल, त्यसलाई हामी प्रकट हुन दिँदैनौँ। बरु त्यसलाई हाम्रो शिक्षा प्रणालीले बढाउनु पर्ने ठाउँमा हतोत्साहित गरिदिन्छ। यो त हाम्रो परिणामले देखाएको छ। अब यी पक्षहरूलाई हामीले क्रमशः अन्त्य गर्दै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो, स्तरीय, आकर्षक, प्रभावकारी र अत्यन्त सफल र अरू छोडेर पनि त्यहाँ आउने खालको बनाउने। हामी आफ्नो राष्ट्रिय भाषालाई माया गर्छौँ र हामी अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धालाई पनि ध्यान दिन्छौँ। अहिले हामी हाम्रो भाषाबाटै अन्तर्राष्ट्रिय जगतमा चलाउन सक्ने खालको अवस्था छैन। जस्तो मैले विदेश जानु पर्यो भने या कसैले विदेश जानु पर्यो भने आफू विदेश जाँदा नेपाली मात्रै जानिन्छ भने त्यो विदेशमा चाहिँ चल्दिँदैन। किनकि त्यहाँ नेपाली बुझ्ने मान्छे छैन। अर्को दोभाषी समेत लिएर जाने हामीसँग क्षमता हुँदैन। त्यसकारण हामीले एक ढङ्गले भन्ने हो भने 3वटा भाषा, एउटा मातृभाषा, जसको जुन मातृभाषा हो त्यो उसले बोल्न सिक्न पाउनुपर्ने, त्यसपछि राष्ट्रिय भाषा जान्नुपर्ने जो राष्ट्रमै माध्यम भाषाको रूपमा, राष्ट्रकै सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई विकास गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, अगाडि बढाउनुपर्ने र त्यसअनुसार आजको विज्ञान प्रविधि आदि इत्यादि सञ्चालन गर्नका लागि आजको नयाँ प्रविधिहरू, नयाँ विज्ञानहरू त्यसलाई पनि यसमा ल्याउनका लागि पनि ध्यान दिनुपर्ने यतापट्टि छ। र हाम्रो संस्कृति, कला, साहित्य आदिको संरक्षण र यी चिजहरूमा ध्यान दिनुपर्ने एकातिर छ। यसलाई भुल्नु हुँदैन। र राष्ट्रिय भाषा
भुल्यो भने, राष्ट्रिय भाषा कमजोर भयो भने अङ्ग्रेजी जान्दा गर्व गर्ने, नेपाली जानेन भने म त नेपाली जान्दिनँ भन्ने र त्यसलाई पनि गर्वकै रूपमा लिने। नेपाली भएर त्यो राम्रो होइन। नेपाली भएर नेपालका जुनसुकै ठाउँका नेपालीले नेपाली भाषामा माध्यम भाषाको रूपमा, सम्पर्क भाषाको रूपमा प्रयोग गर्न सकोस् र आफ्नो मातृभाषा मान्छेहरूलाई माया लाग्छ, मातृभाषामा बोल्ने र शिक्षा आर्जन गर्ने अवसर पनि हुन सकोस्। तर आज हामीले जस्तो आज नयाँ वर्ष 2019 भन्यौँ, कतिले यसलाई हाम्रो होइन भन्छ। हाम्रो होइन भने पनि अब यसलाई अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा हामीले नमानेर जान्छ। किनभने म 2008 सालमा जन्मेँ। यदि मैले मेरो पासपोर्टमा 2008 साल जन्म मिति लेखेँ भने आज मलाई सोध्छ 10 वर्ष त पुगेछ, 11 वर्षमा यति बुढो हुन्छ त मान्छे। कोही विदेशीलाई मैले 2008 साल मेरो जन्म मिति भन्यो भने क्या मजाको ठट्टा गर्नुहुन्छ। 2008 को हुनै सक्दैन, कसरी 10 वर्षको मान्छे यस्तो हुन्छ त? जुगा कसरी खुल्यो भनेपछि, कपाल कसरी खुल्यो, चाउरी कसरी पऱ्यो, तालु कसरी खुल्यो, जसो कुनै जवाब। आज मैले पासपोर्टमा सन् 1952 फरवरी 23 भनेर मेरो पासपोर्टमा लेख्नुपर्छ। अनि मात्रै त्यसलाई मान्छेले पत्याउँछ जो सही हो, सदल हुन्छ अन्तर्राष्ट्रिय रूपमा। अब अन्तर्राष्ट्रिय रूपमा तिथि मिति लेख्दाखेरि हामीले यसै र दुनियाँले यसलाई चलाएको छ र हामीले हरेक कुरामा चाहिँ एकदम साँगुरो भएर पनि जानु हुँदैन। हामी आधुनिकतालाई सबै कुरालाई त्यसरी गर्न सक्दैन। त्यसकारण अब एक ढङ्गले भन्यो भने 3टा भाषा अन्तर्राष्ट्रिय रूपमा एउटा स्थापित अन्तर्राष्ट्रिय भाषा जसमा सबभन्दा बढी चलेको अहिले अङ्ग्रेजी नै हो। यद्यपि दक्षिण अमेरिका अथवा ल्याटिन अमेरिकातिर जाँदा अङ्ग्रेजीले पनि चल्न गाह्रो छ, चल्दैन र स्पेनिस चाहिन्छ। सकिन्छ भने दुनियाँ यदि निर्वाह जसो हिँड्न घुम्न छ भने स्पेनिस पनि जान्दा राम्रो। तर अङ्ग्रेजी चाहिँ आज अन्तर्राष्ट्रिय प्रचलनको हिसाबले पनि आवश्यकता जस्तो भइसक्यो। तर यसलाई यस्तो एउटा स्ट्यान्डर्डको मापक अथवा स्तर मापक रूपमा चाहिँ भन्न सकिँदैन। किनभने बेलायतमा एउटा कसैले ठट्टा गरेर भनेको मैले सुनेको, कोही बेलायत गएर फर्केर आएपछि भन्नु ओहो त्यहाँ त कस्तो विद्वान मान्छेहरू, केटाकेटी पनि अङ्ग्रेजी बोल्दा रहेछ। अमेरिका गएर आएर कसैले भन्यो केटाकेटी पनि अङ्ग्रेजी बोल्दा रहेछन् भने मामुली हो नि। नेपालमा नेपाली बोल्छन्, भारतको उत्तरतिर हिन्दी बोल्छन्, अरू दक्षिणतिर गयो भने तमिल बोल्छन्, चीनमा चाइनिज बोल्छन्, जापानमा जापानिज बोल्छन्, स्वाभाविक कुरा रुसमा रसियन बोल्छन्। एक क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा अगाडि बढ्छ। त्यसकारण ती एउटा हाम्रो अवस्था त त्यसले अवश्य जनाउँछ। पुस्तक पुगेको छैन भने डिजिटलाइज कसरी होला भन्ने कुरा। तर म भन्न चाहन्छु हामी मैले भनेको छु हरेक दिन एक पाइला अगाडि। अब नेपाल हरेक दिन एक पाइला अगाडि बढ्छ। यस ढङ्गले हाम्रो अगाडि बढ्छ विकासका निर्माणका कामहरूमा। हजुर सम्पूर्ण जनताहरूलाई खुसी बनाउनुहुन्छ, तर खासमा हजुरको लागि खुसी भनेको के हो? मैले भनेको छु नेपालका बालबालिकाहरूको चेहरामा मुस्कान देखेँ भने म खुसी हुन्छु। मैले विकसित नेपाल, सुशासनयुक्त नेपाल जसको प्राप्तिको नेतृत्व गर्ने काम मेरो जिम्माएको छ ती उद्देश्यहरू प्राप्त गर्ने कुरामा र समृद्ध नेपाल र सुखी नेपाल
त्यो देख्न पाउनु मेरा निम्ति खुसीको कुरा हो। मलाई लाग्छ हाम्रा बालबालिकाहरू चिटिक्क परेका कपडा लगाउन पाउन्, राम्रै स्कुलमा राम्रै शिक्षा पाउन्, मन लागेको स्वस्थकर खाना खान पाउन्, प्रदूषित हुँदैन, निशावट नभएको स्वस्थ खाना खान पाउन्, डर त्रासभन्दा बाहिर उन्मुक्त खुसियालीको जिन्दगी खान पाउन्, अथवा मेरो देशको सुरक्षा, मेरा देशवासीको सुरक्षा, त्यसमा पनि नयाँ पिँढीको चेहरामा मुस्कान मेरो खुसी। मेरो अर्को जिज्ञासा चाहिँ यस्तो रहेको छ, हजुर आफ्नो आदर्श व्यक्तित्व कसलाई मान्नुहुन्छ? मानव जातिका लागि, मानव समाजका लागि, मानव समाज अगाडि बढाउनका लागि जसले योगदान गरेको छ तिनीहरूलाई आदर्श मान्छु। जातिलाई यहाँसम्म ल्याएको होइन, मानव समाजलाई यहाँसम्म ल्याएको होइन, यति धेरै मान्छेले यति धेरै ठुला योगदान गरेका छन्। यत्रा ठुला ठुला आविष्कार गरेका छन्। त्यसकारण म हाम्रा अग्रजहरू पूर्वजहरूप्रति कृतज्ञ छु। तरकारीमा बेसार हाल्नुपर्छ भन्ने कुन हजुरआमाले सिक्नुभयो होला, सिकाउनुभयो होला, जान्नुभयो होला। हामीलाई एन्टिबायोटिक भोजनको त्यो प्रबन्ध सानो आविष्कार हो। त्यसकारण म उहाँप्रति कृतज्ञ को हो को अच्छा हाम्रो खानामा परिकारमा अलिकति गोलबेडा, अलिकति खुर्सानी, अलिकति नुन मिसाएर अमिलो अमिलो, नमिलो नमिलो, पिरो पिरो खुर्सानी मिसाएको अचार पनि हुनुपर्छ। कुन हजुरआमाले पत्ता लगाउनु होला। उहाँहरू सबै छन्। टिमुर जस्तो परम्परागत चिज पनि गुनिलो हुन्छ, खानुपर्छ, त्यो पनि कसले सिक्यो होला, कसले सिकायो होला, के छन् के छन् यो मानव जातिलाई गुणमा गएका कुरा। त्यसकारण म हाम्रा तमाम अग्रजहरू पूर्वजहरूप्रति कृतज्ञ छु। खासै म मूर्ति पूजक, व्यक्ति पूजक त्यस्तो त्यति होइन। त्यसकारण म एउटा व्यक्ति विशेषलाई ठ्याक्कै मेरो आदर्श भनेर त्यसरी धेरै भन्दैन। हाम्रा अग्रज पूर्वज यति धेरै हुनुहुन्छ कि त्यो भनिसकेको छैन। जो सबै आदरणीय हुनुहुन्छ, प्रार्थनीय हुनुहुन्छ, स्मरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। म हाम्रा अग्रजहरू पूर्वजहरूलाई सम्मान गर्छु। यति धेरै शास्त्रहरू, यति धेरै ज्ञानहरूको सिर्जना गर्नुभएको छ। यति धेरै मानिसहरू असमानता हटाउने दिशामा मजदुरहरूका लागि न्यूनतम पारिश्रमिक त्यसको व्यवस्था गरेका छौँ। पत्रकारहरूका लागि न्यूनतम पारिश्रमिकको व्यवस्था गरेका छौँ। अरू आम मानिसहरूले पनि श्रम गर्दाखेरि श्रमको न्यूनतम पारिश्रमिक त्यसको व्यवस्था गरेका छौँ। र न्यूनतम पारिश्रमिकको व्यवस्था किन गरिएको भने त्योभन्दा तल त्यहाँनिर एउटा समानताको कमसेकम आधार बनोस् भने। अब विभिन्न परिस्थितिहरूले बाध्य बनाउन त सकिँदैन, त्यतिमै काम गर्नुपर्छ भनेर। तर एउटा कसैको अप्ठ्यारोलाई उपयोग गर्दै अर्कोले त्यसमा शोषण गरिरहेको हुनसक्छ, जो उचित होइन। अथवा रोजगारदाताको असहज स्थितिमा अर्कोले रोजगार गर्नेले सम्झौता गरेर दुईटाका बिचमा दुईटाका वर्गहरूलाई मिलाएको पनि हुनसक्छ। त्यसकारण हामी आम रूपमा समतामूलक समाज, सामाजिक न्याय र समानताको पक्षमा छौँ। समान कामको समान ज्यालाको पक्षमा छौँ र यसलाई समाजको उन्नतिसँगै, रोजगारीका अवसरको उपलब्धतासँगै अथवा रोजगारदाताहरूको हैसियतको अभिवृद्धिसँगै यी कुराहरू मिल्दै जानेछ भन्ने मलाई लाग्छ। रोजगार गर्ने अथवा आर्थिक उपार्जन गर्ने अवसर उपलब्ध गराउने
त्यसका निम्ति योग्यताको वृद्धि गर्ने र त्यस्तोबाट सामान्य काम चलाउ खालको स्थिति सबैले हुन सकोस्, यो चाहिँ निकट भविष्यमै हुन सकोस् भनेर रोजगारीका अवसरहरू सम्बन्धी, आम्दानीका स्रोतहरू सम्बन्धी आदि पक्षहरूमा हामीले अघि पनि चर्चा गऱ्यौँ। त्यसको अर्थ यही हो कि अहिले तत्काल त्यस्तो अवस्था छ, आर्थिक हैसियतको कमीको कारणले कतिपय अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यस अवस्थालाई अन्त्य गर्न हामी क्रियाशील छौँ, अगाडि बढिरहेका छौँ। आय आर्जनका र आय आर्जनको हैसियतका अवस्थाहरू निर्माण गर्न सक्छौँ। दर्शकहरू, तपाईहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सामुदायिक विद्यालयका बालबालिकाहरूसँग झन्डै 3 घण्टाभन्दा बढी समय व्यतीत गरेको वा सवाल जवाफमा संलग्न भएको, विद्यार्थीहरूले उठाएका प्रश्नहरूको जवाफ दिएको दृश्यलाई यो एउटा छोटो कार्यक्रममा सम्पादन गरेर देखायौँ। यसले के देखाउँछ भने प्रधानमन्त्री देशको विकास निर्माणप्रति, शिक्षा हासिल गर्ने कुराप्रति, देशबाट निरक्षरता उन्मूलन गर्ने कुराप्रति र बालबालिकाको भविष्य सुन्दर बनाउने कुराप्रति कति ठुलो हुटहुटी छ भन्ने स्वाभाविक रूपले देखिन्छ। तर यो सँगसँगै सबैभन्दा ठुलो गम्भीर प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली एकजनाले चाहेर वा प्रधानमन्त्रीले चाहेर मात्र यो कुरा सम्भव छ? प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदका सदस्यहरूले जनवरी 1 नयाँ वर्षलाई कसरी मनाए? के हरेक मन्त्रालय अन्तर्गतका मन्त्रीहरूले यसै गरेर आफ्नो सरोकारवालाहरू वा आवश्यक पर्ने वा जनताले उत्प्रेरणा लिने कुनै कार्यक्रम गरे? सरसफाइमा सहभागी भए, कृषिमा संलग्न भए वा पर्यटकीय काममा कुनै नयाँ ठाउँको एउटा गन्तव्यमा गए वा कुनै ठाउँको सञ्चार सम्बन्धी कुनै नयाँ काममा हात हाले वा यस्तो कुनै सुन्न पाइएन। त्यसकारणले गर्दा यो सरकार बनेको झन्डै 9 महिना पुरा हुन लाग्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक धेरैका बारेमा धेरै खालका प्रश्नहरू उठेका छन्। एकजनाले चाहेर धेरै कुरा गर्न सकिन्छ, तर एकजनाले चाहेर मात्र केही गर्न सकिँदैन भन्ने जस्तो उदाहरण पनि नेपाल बन्ने हो कि भन्ने खतरा देखिएको छ। आशा गरौँ आगामी दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको जसरी देश बनाउने हुटहुटी छ वा एउटा कति चाँडो देशलाई अगाडि बढाउने भन्ने चाहना छ, त्यसप्रति मन्त्री परिषदका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सरकारका मन्त्री र सदस्यहरू, स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष र पदाधिकारीहरू र सिङ्गो सत्तारूढ दलका पार्टी अध्यक्षदेखि पार्टी सदस्यसम्मका सबै मानिसहरू इमान्दारीपूर्वक देशको विकासमा लागुन् भन्ने हामीले समेत पनि आशा गर्दै आजको यस कार्यक्रमले केही न केही नेपाली जनतालाई प्रेरणा दियोस् भन्ने हाम्रो पनि कामना छ। अर्को दिन अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। आजका लागि यति नै।